भन्दाखेरि चाहिँ अब हामी के गर्यौं यो ह्युमन इभोल्युसन चाहिँ फसिलमा बेस्ड छ है बेटा बुझ्नुहोस् है यो अर्गानिजम स्टिल अलाइभ छ यी अर्गानिजम्सहरु फसिलाइज्ड फर्ममा भेटिएको छन् राइट बुझ्नुहोस् है यो बुझ्न जरुरी छ है ओके ओके यो अर्गानिजम अलाइभ छ यो अर्गानिजमहरु फसिल फर्ममा छन् अनि यिनीहरुको एजेसहरु छन् डिफरेन्ट एज राइट यो फसिल पाएको एज अथवा डेट पाउनुहुन्छ तपाईले यो र यसको डेटको भित्र सपोज यो होमो ह्याबिलिस हो राइट यो चाहिँ होमो इरेक्टस हो राइट तर हामीले यसको एज चाहिँ होमो इरेक्टस चाहिँ लेट अस से 50,000 इयर्स भन्यौं यसलाई चाहिँ 2 मिलियन इयर्स भन्यौं राइट भनेको अब यहाँ 80,000 इयर्सको कुनै फसिल पाएँ भने मैले पढाएको सिक्वेन्स रङ हुन्छ नि फेरि बुझ्नुहोस् है तर तपाईको टिचरसम्म त्यो आइपुगेको हुनु पर्यो एक्सप्लोरिङ टिचर हुनु पर्यो यहाँसम्ममा केही पनि आएको छैन त्यसले गर्दाखेरि दिस सिक्वेन्स इज व्हाट यु शुड नो राइट तपाईको 11 12 को सिलेबस भन्दा जान पाइदैन 11 12 को सिलेबसमा अहिले पनि यही नै छ किनभने नयाँ सिलेबस आयो भने के हुन्छ नयाँ मोडिफाई हुन्छ बेटा बुझ्नुभयो नि सो यु डोन्ट नीड टु वरी सो तपाईले बेसिकली के बुझिदिनुहोस् भन्दाखेरि चाहिँ यहाँ पढेका कुराहरु चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुन्छन् भनेर बुझिदिनु पर्यो ठीक छ अब म तपाईलाई नेक्स्ट स्लाइडमा लिएर जान्छु ओके सो यहाँ चाहिँ मेरो चाहिँ माथिसम्म छ मैले देख्दिनँ मैले हक्स मात्रै देखिरहेको छु हक्सले तपाईले एउटा कुरा बुझ्नु पर्यो हक्सले रोट द फर्स्ट साइन्टिफिक बुक अन ह्युमन इभोल्युसन called Man's Place in Nature. Please be very, very careful. It is very, very important, right? This is supposed to be the first scientific book on human evolution. This was written by Huxley, and the name of the book was Man's Place in Nature. What is the name of the book? Man's Place in Nature. Okay. बाबा रेडियो कार्बन डेटिङबाट त्यत्रो भनेको हैन डिटर्मिनेसन अफ एज अफ फसिल्स आफै पढ्नु सेल्फ स्टडी भनेर अस्ति हिजोको क्लासमा कस्तो छ यार तिमीहरु के सोध्छ अनिखेर ओके Now, next, Charles Darwin also wrote a book on human evolution that's been called as Descent of Man. What is the name of the book? Descent of Man. तपाईलाई great confusion यहाँ हुन्छ तपाईले के बुझ्नुहुन्छ डार्विनको थ्योरीको नाम के हो ओरिजिन अफ स्पीसीज हो राइट अर थ्योरी अफ नेचुरल सिलेक्सन हो भनेपछि म्यान स्पेस इन नेचर चाहिँ डार्विनले लेख्यो होला भनेर बुझ्नुहुन्छ राइट अनि डिसेन्ट अफ म्यान चाहिँ के हक्सले लेख्यो होला भन्नुहुन्छ सो प्लिज डोन्ट गेट कन्फ्युज डी फर डिसेन्ट डी फर डार्विन भनेर बुझ्नु होला बेटा राइट Descent with modification is the definition of evolution given by Darwin. Definition of evolution given by Darwin is descent with modification. One is D for Darwin, D for descent. One बुझ्नु पर्यो बुझिबक्छ यहाँसम्म So the name as a first अब हामी कार्लस लिनियस gave the name के पनि छैन फर्स्ट स्लाइडमा फिगर मात्रै छ के पनि तपाईलाई त्यस्तो इम्पोर्टेन्ट छैन ओके So Carolus Linnaeus gave the name Homo sapiens. Homo sapiens नाम चाहिँ कसले दिनु भएको Carolus Linnaeus ले दिनु भएको बेटा बुझ्नुस् है that is very very important okay Carolus Linnaeus gave the name Homo sapiens भनेर भन्छौं ठीक छ okay Carolus Linnaeus gave the name Homo sapiens भनेर भन्छौं अब anthropology is the study about human evolution ल यहाँ evolution लेखेको हुन्छ human को विषयमा मात्र हैन anthropology is the study about the what the human evolution and the person who studies human evolution are called the anthropologists भनेर भन्छौं के भन्छौं बेटा anthropologist भनेर भन्छौं ठीक छ ओके so that is it अब म तपाईलाई सिस्टमैटिक पोजिसनमा जान्छु because we got to know where we belong right taxonomically where we belong so first kingdom is animalia all right phylum is chordata group is craniata subphylum vertebrata division Gnathosto Gnathosto superclass Tetrapoda class Mammalia order Primata order Primata okay suborder Anthropoidea Thropoi मेरो स्क्रिन गयो बेटा स्क्रिन गएको छ एकछिन पर्खिनुहोस् है ल प्लिज एकछिन पर्खिनुहोस् है ठीक छ स्क्रिन गयो आई डोन्ट नो व्हाट ह्यापन यस्तो बद्री आई डोन्ट नो व्हाट टु डु विथ दिस नाउ क्यान यु हियर मी तपाईहरुले मलाई सुनिरहनु भएको छ गा छैन ग्रुप के ओके ओके आइरहेको छ कि तर मेरोमा चाहिँ स्क्रिन आएको छैन त यहाँ फेरि पर्खिनुहोस् ल म यो बोलाइहाल्छु ल एक्सपर्टलाई विल टक ल
साउन्ड छ ओके ओके एकछिन मैले बुझेँ कि तपाईँको यहाँ स्क्रिनै गयो क्या स्क्रिन कसरी गयो क्याटारिनी क्लियर छ हो यति गर्दा चाहिँ कति टाइम लाग्छ भनेर बुझ्नुभयो होला नि तपाईँहरूले बुझिरहनु भएको छैन कि यही कुरा चाहिँ सुपर फ्यामिली होमिनोइडिया फ्यामिली होमिनिडिया जेनस होमो सेपियन्स सेपियन्स क्याटारिनी त दामी लेखेको छु नि मैले है बाबु नानीहरू तर के गर्नु अब हुँदैन माथिको फेरि लेख्नु न अरे आम्बो रणवीर भाइ एनिमेलिया लेख्न आउँदैन अब चेक गर्दै जानुहोस् आफै अब एकपल्ट रिपिट गर्छु अनि त्यहाँ जाँदा मिस्टेक भएको छ त्यही गर्ने सर्ट सुरुदेखि क्लियरली लेखिदिनु न प्लिज भनेर बट त्यस्तो हुँदैन लेख्ने आफै लेख्ने यहाँ लेख्न त मिल्छ कि टाइम ढिलो हुन्छ कि कस्तो नबुझेको तिमीहरूले के यही कुरा बुझ्नु के ल म भन्दै जान्छु जसले जहाँ जहाँ मिस गर्नु भएको छ त्यो लेख्दै जाने है ठिक छ किङडम एनिमेलिया फाइलम कोडाटा ग्रुप क्रेनिएटा CRANIATA क्रेनिएटा सबफाइलम भर्टिब्राटा डिभिजन नाथोस्टोमाटा GNATHOSTOMATA सुपर क्लास टेट्रापोडा TETRAPODA क्लास म्यामेलिया बुकमा पनि छ भन्नुभयो भेरी गुड हो भेरी गुड ओके क्लास म्यामेलिया अर्डर प्राइमाटा अब प्राइमेट्सको स्पेलिङ पनि जान्दैनौ भने घरमै बस्ने हो है राइट डक्टर बनिँदैन है बाबु प्राइमेटको स्पेलिङ पनि आउँदैन भने चाहिँ डक्टर बनिँदैन प्लिज बी भेरी भेरी केयरफुल है त्यसो तपाईँलाई तपाईँको लेभल थाहा हुनुपर्छ क्या म 12 क्लास पास गरेर म ब्याचलर्स पढ्नलाई रेडी छु भन्ने हुनु पर्यो क्या ओके अर्को चाहिँ तपाईँलाई गाह्रो हुन सक्ने एन्थ्रोपो ANTHROPOIDEA राइट ओके अर्को चाहिँ इन्फ्रा अर्डर छ क्याटारिनी CATRRHINI सुपर फ्यामिली होमिनोइडिया HOMINOIDEA फ्यामिली होमिनिडिया HOMINIDEA होमिनिडिया यहाँ ओ को मात्रै डिफरेन्स छ बुझ्नु होला ओके जिनस होमो सेपियन्स सेपियन्स भयो से यस ओके फाइन अब हामी नेक्स्टमा जाँदैछौँ ओरिजिन अफ म्यामल्सबाट लिएर जान्छु तपाईँलाई ठिक छ ओरिजिन अफ म्यामल्स ओके ओरिजिन अफ म्यामल्सको कुरा गर्ने हो भने म्यामल्स ओरिजिनेटेड फ्रम थेराप्सिडेटल्स बुझ्नुहोस् है एकदम कुल भएर बस्नुहोस् है अलर्ट भएर बस्नुहोस् है आई एम टिचिङ वान अफ द भेरी कम्प्लिकेटेड टपिक्स है इन इन्टायर जुलोजीमा है बेटा बुझ्नुहोस् है ठिक छ राइट सो यहाँ हेर्नुहोस् है म्यामल्सको ओरिजिनेसनबाट खोज्छौँ यहाँ म्यामल्सको ओरिजिन खोज्ने हो भने हामी थेराप्सिड रेप्टाइल्सतिर पुग्छौँ एडभान्स ग्रुप अफ रेप्टाइल्स when in Triassic period of Mesozoic era मा राइट आजभन्दा 210 मिलियन वर्ष अगाडि आजभन्दा 210 मिलियन वर्ष अगाडि थेराप्सिड रेप्टाइल्स भन्ने एडभान्स ग्रुप अफ रेप्टाइल्सबाट म्यामल्सको ओरिजिनेसन भएको रहेछ बेटा बुझ्नुहोस् है इन ट्रायजिक पिरियड अफ मेसोजोइक एरा ठिक छ त्यसो भए यी अर्गानिजम्सहरू कस्ता थिए त भनेर तपाईँलाई क्वेसन आउन सक्छ क्वाड्रुपेडल भनेको 2 पेयर्स अफ लिम्सले हिँड्थे इन्सेक्टिभोरस भनेको दे युज्ड टु फीड अन द इन्सेक्ट्स आर्बोरियल भनेको दे युज्ड टु बी इन द ट्रीज एन्ड नक्सनल भनेको दे वेयर एक्टिभ ड्युरिङ नाइट टाइम राइट राति मात्रै यिनीहरू के हुन्थ्यो बेटा एक्टिभ हुन्थ्यो बेटा बुझ्नुहोस् है यो चारवटा क्यारेक्टर्सहरू तपाईँलाई थाहा हुनुपर्छ प्लिज बी भेरी भेरी केयरफुल ठिक छ यो ग्रुप अफ अर्गानिजम्स पछाडि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ हामीले इभोल्युसनरी सिक्वेन्समा तपाईँले यो बुझ्नु भएन होला मैले यो किन दिएँ भनेर के हामी यहाँबाट सुरु गऱ्यौँ कि यो अब क्लास म्यामेलियाबाट यो सबै कभर गर्छौँ कि त्यसले गर्दा यो इम्पोर्टेन्ट थियो कि ठिक छ ओके अब क्लास म्यामेलिया पछाडि हामी अर्डर प्राइमाटामा आउँदैछौँ प्राइमेट्सहरूको ओरिजिनेसन भयो ओरिजिनेटेड अलमोस्ट 65 मिलियन इयर्स ब्याक यहाँ हेर्नुहोस् त 210 मिलियन वर्ष अगाडि अनि यो पछाडि एकैबाट 65 मिलियन इयर्स आयो भनेको 145 मिलियन इयर्स के भयो हामीलाई थाहा छैन बेटा बुझिराख्नुहोस् है दिस इज स्टिल कन्ट्रोभर्सियल ओके मिलियन ब्याक फ्रम सम दिस वर्ड इज भेरी भेरी इम्पोर्टेन्ट सम ट्री स्ट्यू लाइक अर्गानिजम्स ट्री स्ट्यूज भन्ने अर्गानिजम्सहरू अहिले पनि छन् मेदागास्कर आइल्यान्डमा छन् दिज आर द स्लोएस्ट अफ अल दि वाट organisms okay slowest of all the mammals भन्दाखेरि पनि हुन्छ लाइक organisms भनेको चाहिँ यो किन लाइक organisms some भनेर वर्ड युज गरिरहेको छौँ भन्दाखेरि वी आर नट स्योर तर यो अर्गानिजम्सबाट हुन सक्छ प्रोबेबिलिटी भनेको है दिस अर्गानिजम्स आर स्टिल अलाइभ है बेटा बुझिराख्नुहोस् है बिलोङ्गिङ टु अर्डर इन्सेक्टिभोरा
बिलोङिङ टु अर्डर इन्सेक्टिभोरा तपाईँले अब यो बुझ्नु हुँदैन तपाईँले यसरी बुझ्नु पर्यो म्यामल्सको ओरिजिनेसन भइसकेको छ म्यामल्समा डिफ्रेन्ट क्लासमा डिफ्रेन्ट अर्डर्सहरू छन् एउटा अर्डर इन्सेक्टिभोरा हो राइट अर्को अर्डर चाहिँ के छ बेटा अर्को अर्डर चाहिँ प्राइमाटा रहेछ ठिक छ प्राइमेट्सहरू रहेछन् सो इन्सेक्टिभोरामा भएको ट्रिस्यु SHREW ट्रिस्युबाट चाहिँ प्राइमेट्सको ओरिजिनेसन भयो भनेको बुझ्नुभयो यहाँसम्म यति बुझ्नुभयो यस क्वाड्रा भनेको 4वटा पेडल भनेको हात खुट्टा हो बाबुहरू ओके यस थ्याङ्क यू सो मच अब हामी कहाँ जाँदैछौँ यो लाइक अर्गानिजम सम भनेको किन भनेको बुझ्नु भएन ओके सो अब हामी प्राइमेट्समा जान्छौँ ल इट्स भेरी इम्पोर्टेन्ट है फर्स्ट प्राइमेट टु ओरिजिनेट वेयर द लेम्युर्स अरे राइट लेम्युर्स पहिलो अर्गानिजम लेम्युर हो रहेछ यसको क्यारेक्टर्स हेरौँ ल यसको क्यारेक्टर हेर्नु भन्छ भने प्रिएन्साइल टेल भनेको छ यहाँ प्रिएन्साइल टेल यो क्वेसन धेरै इम्पोर्टेन्ट छ प्रिएन्साइल टेल भनेको के हो भन्दाखेरि पुच्छरले समात्ने पुच्छरले समात्ने ठिक छ किन पुच्छरले समात्ने भन्दाखेरि लेस स्पेशलाइज ग्रास्पिङ पावर इन ह्यान्ड एन्ड फिट भेरी सिम्पल लाटाले पुच्छ यो त हात र खुट्टाले समात्न सक्दैन थियो त्यसले गर्दा पुच्छरले समात्यो भेरी सिम्पल इम्पोर्टेन्ट छ यो टेलको कुरा इम्पोर्टेन्ट छ बेटा यहाँ बुझ्नुहोस् है त्यसले गर्दा हामी यसको मात्रै कुरा गरिरहेको छौँ लेम्युर्सको यो पछाडि टार्सियर्स वेयर नेक्स्ट टु ओरिजिनेट टार्सियर्स अर्को अर्गानिजम्स हुन् जो चाहिँ के भए सेकेन्डमा ओरिजिनेट भए राइट अनि यो अर्गानिजम्सको चाहिँ बाइनाकुलर भिजन थियो तपाईँले बुझिहाल्नुहुन्छ बाइनाकुलर भिजन भनेको बोथ द आइज फोकस अन द सेम थिङ अर द सेम टाइप अफ द इमेज इज फर्म इन बोथ द आइज भनेर भन्छौँ हामी है यो अर्गानिजमको चाहिँ ग्रास्पिङ पावर इन ह्यान्ड एन्ड फिट रहेछ भनेपछि हामीले के भन्न मिल्छ होला नन प्रिहेन्साइल टेल प्रिहेन्साइल टेल भन्न मिल्छ है यिनीहरूले पुच्छरले समात्दैन थियो किनभने यिनीहरूले हात र खुट्टाले समात्न सक्दैन रहेछन् बेटा बुझ्नुभयो ओके सो द्याट इज इट एन्ड नेक्स्ट इज द लरिस वेयर नेक्स्ट टु ओरिजिनेट विदाउट द टेल अर्को इम्पोर्टेन्ट अर्गानिजम आएको छ विदाउट द टेल द्याट्स कल्ड लरिस यो तीनटा ग्रुप अफ अर्गानिजमलाई तपाईँले हेर्नुभयो भने यो तीनटा ग्रुप अफ अर्गानिजमलाई तपाईँले हेर्नुभयो भने हामीले के देख्छौँ भन्दाखेरि हामीले यो तीनटा ग्रुप अफ अर्गानिजम मध्ये चाहिँ यो लरिसलाई चाहिँ के देख्छौँ मोर के एडभान्स देख्छौँ अब हामी यो तीनटा ग्रुप अफ अर्गानिजमबाट नै एन्थ्रोपोइड्सको ओरिजिनेसन खोज्छौँ है बेटा बुझ्नुहोस् है सो यो तीनटा ग्रुप मध्ये कुन चाहिँ अर्गानिजम चाहिँ एकदमै के छ एडभान्स छ भन्ने कुरा हामीलाई थाहा हुनु जरुरी छ सो हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ ओरिजिन अफ एन्थ्रोपोइड्सको ओरिजिनेसनको कुरा गर्छौँ अब यहाँ हेर्नुहोस् यो क्वेसन धेरै पटक सोधेको क्वेसन हो भेरी इम्पोर्टेन्ट फर योर पिपल इट इन्क्लुड्स द monkeys and the tailless primates the ape and the man भनेको छ I always say this as MAM MAM Anthropoids are the common ancestors of monkeys, apes, and man. Right? अझै तपाईलाई who among the following is the oldest ancestor of man भनेर तपाईलाई के भन्यो टार्सियर्स पनि भन्यो लेम्युर्स टार्सियर्स भन्यो अनि monkeys भन्यो apes भन्यो अनि man भन्यो भने के भन्नुहुन्छ होला भन्नुस् त तपाईलाई which among the following is the closest oldest ancestor of man भने के भन्नुहुन्छ नो किनभने monkeys apes र man को त के हो कमन एन्सेस्टर के रहेछ एन्थ्रोपोइड रहेछ सो एन्थ्रोपोइड चाहिँ केबाट बनेको हुन सक्छ टार्सियस लरिस र लेम्युर्सबाट बनेको हुन सक्छ भनेपछि यहाँ लरिस पनि छैन लेम्युर पनि छैन भनेपछि टार्सियस वुड बी योर आन्सर है बेटा बुझिराख्नु छ द्याट्स भेरी भेरी इम्पोर्टेन्ट टार्सियस भेरी गुड सागर गिरी यस ओके न अब म तपाईलाई कहाँ लिएर जाँदैछु भन्दाखेरि चाहिँ अब इभल्भ फ्रम यो अर्गानिजम्सहरू कहाँबाट बन्यो त यो अर्गानिजम्सहरू कहाँबाट बन्ने त भन्ने कुरा गर्छु म अब यो अर्गानिजम्सहरूको बन्नेको कुरा गर्ने हो भने इभल्भ फ्रम टार्सियर्स है बेटा अघि तपाईँले के भन्नुभयो लरिस भनेर भन्नुभयो नि होइन रहेछ राइट किन टार्सियर्स भन्दाखेरि टार्सियर्सको टार्सल्स सिमिलर टु ह्युमन बुझ्नुभयो यो क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट पहिला नै आयाममा 2 पटक 3 पटक सोधिसकेको क्वेसन है बेटा राइट टार्सल चाहिँ मान्छेको जस्तो थियो अरे के यसकोमा त्यसले गर्दाखेरि हामीले लरिसलाई चाहिँ क्लोजली रिलेटेड भनेर भनेनौँ के भन्यौँ टार्सियर्सबाट बनेको भन्यौँ है बेटा बुझ्नुहोस् है टार्सियर्स 36 मिलियन इयर्स ब्याक वी हेभ 2 भेराइटिज अफ monkeys अब हामी monkeysको कुरा गर्छौँ ल monkeys एप्स र म्यानको कुरा गर्छौँ सो पहिला हामी monkeysको कुरा गर्छौँ हामीसँग 2टा भेराइटिज अफ monkeysहरू छन् फर्स्ट इज द न्यू वर्ल्ड monkey अब अभियसली तपाईँले माथिबाट पढ्दै जानुभयो भने यो पहिलो बनेको मंकी भएर यसलाई न्यू वर्ल्ड मंकी भनेको क्या तपाईँ फेरि यो युएसएमा पाउँछ हो सर अनि यसलाई के भनेको के अरे न्यू वर्ल्ड मंकी भनेको भन्नुहुन्छ होइन इभोल्युसनरी हिस्ट्री हेर्नुहोस् पहिलो बनेको मंकी नै के हो न्यू वर्ल्ड मंकी हो यसको एक्जाम्पल स्पाइडर monkeys अफ युएसए तपाईँले स्पाइडर monkeys युएसएमा पाउनुहुन्छ
राइट यसको एक्जाम्पल बेटा बुझ्यौ नि अब यसका क्यारेक्टर्सहरू हेरौँ ल यिनीहरूको प्रिएन्साइल टेल थियो अरे अघिसम्म टार्सियसमा नन प्रिएन्साइल टेल थियो अर्को एउटा ग्रुप अफ अर्गानिजम आयो त्यसलाई हामीले न्यू वर्ल्ड मंकीज भनेर भन्यौँ यसको चाहिँ के रहेछ बेटा प्रिएन्साइल टेल रहेछ भनेको यसले चाहिँ पुच्छरले समात्थ्यो रहेछ यिनीहरूले चाहिँ हात र खुट्टाले समात्न सक्दैन थिए अर्को चाहिँ फ्ल्याट नोज नाक घेप्सो रहेछ अनि 36 टिथ रहेछ बेटा बुझ्नुहोस् यो तीनटा क्यारेक्टर तपाईँलाई एकदम इम्पोर्टेन्ट छ बेटा बुझिराख्नुहोस् है राइट दे ह्याड फ्ल्याट नोज दे ह्याड 36 टिथ टु बी प्रेजेन्ट एन्ड दे ह्याड द प्रिएन्साइल टेल द्याट मिन्स दे कुड नट ग्रास्प विथ द हेल्प अफ द ह्यान्ड एन्ड द लिम्ब भनेर भन्छौँ ह्यान्ड एन्ड द फिट भनेर भन्छौँ ठिक छ apart from this we come across with another group of monkeys that's been called as the old world monkeys the rhesus monkeys present in Nepal हाम्रो नेपालमा भएका monkeysहरु पनि के हुन्छ बेटा old world monkeys हुन् तपाईले किताबहरुमा इन्डियन सब कन्टिनेन्ट पाउनुहुन्छ म मेरै देशको नाम लेख्छु मलाई इन्डियाको नाम लेख्नु छैन मलाई अरु बंगलादेशको नाम लेख्नु छैन पाकिस्तानको नाम लेख्नु छैन सो दिस इज इट हाम्रो नेपालमा पाइने monkeysहरु पनि के हुन् बेटा old world monkeysहरु हुन् बेटा ठीक छ नाउ यिनीहरुको चाहिँ नन प्रिएन्साइल टेल थियो भनेको चाहिँ हात र खुट्टाले समात्न सक्थे यिनीहरुको 32 वटा दाँत थियो राइट ओके अनि न्यारो एन्ड ड्रप नोज नाक चाहिँ यिनीहरुको के रहेछ नाक चाहिँ न्यारो हुँदै आएको रहेछ यो ब्रड थियो भने के भयो यो न्यारो हुँदै आयो बेटा बुझ्नु भएको हैन यो के भयो रे न्यारो हुँदै आयो अनि के भएछ बेटा ड्रप नोज साइड वाइज नोज थियो यिनीहरुको नस्ट्रिल्सहरु यिनीहरु के भएको छन् बेटा डाउनवर्ड भएका छन् बेटा बुझ्नुहोस् है अब यो डायग्रामले तिमीले बुझेन होला अहिले अर्को डायग्राम आउँछ यहाँ म त्यति बेला कुरा गर्छु त्यति बेला तिमीले बुझ्छौ सो म यसको विषयमा कुरा गर्दिन ठीक छ बेटा बुझ्नु भएको भएन तपाईहरुले यो राइट अर्को चाहिँ के रहेछ न्यारो एन्ड ड्रप नोज रहेछ है ओके भेरी इम्पोर्टेन्ट त्यसले गर्दा यो भनेको चुच्चो नाक भनेको खास चुच्चे नाक नेपालमा एउटा भनाइ छ चुच्चो नाक भगाएर सिद्धायो भनेर बाहुनहरुलाई भन्छौं राइट इभोल्युसनको पोइन्ट अफ भ्यूबाट हेर्नु भयो भने चाहिँ नाक चुच्चो हुनु पनि एडभान्स क्यारेक्टरिस्टिक फिचर हो रहेछ बेटा बुझ्नुहोस् है मैले यहाँ तपाईलाई फेरि यहाँ बाहुन भयंकर अथवा को नभयंकर भन्न खोजेको हैन नि फेरि तपाईलाई सम्झिन सजिलो होस् भनेको मेरो ध्येय त्यति मात्रै हो राइट यहाँ मैले कसैलाई उचाल्ने पछाड्ने गर्न खोजेको हैन बुझ्नु होला चुच्चे नाक भयो भने चाहिँ एडभान्स हो रहेछ नि त किनभने यो त न्यू वर्ल्ड यो त के ओल्ड वर्ल्ड मंकी हो न्यू वर्ल्ड मंकी भनेर त एडभान्स भएको हैन सो त्यो भन्न खोजेको राइट अब ओल्ड वर्ल्ड मंकीज आर रिलेटेड विथ ह्युमन्स तपाईले यो तीनटा क्यारेक्टर यहाँ माथिका तीनटा क्यारेक्टर र यसका तीनटा क्यारेक्टर हेर्नुभयो भने अब्भियसली हामीसँग मिल्ने क्यारेक्टर्स त के रहेछ ओल्ड वर्ल्ड मंकीको रहेछ भनेको नन प्रिएन्साइल टेल भनेको हात र खुट्टाले समात्न सक्ने 32 वटा दाँत हाम्रो पनि 32 वटा दाँत छ न्यारो एन्ड ड्रप नोज भनिसकेपछि हामीले के भन्छौँ भन्दाखेरि ओल्ड वर्ल्ड मंकीज आर डेफिनेटली रिलेटेड विथ ह्युमन इभोल्युसन हाम्रो इभोल्युसनमा ओल्ड वर्ल्ड मंकीजहरुको चाहिँ रिलेसन छ भनेको छौं सो अब हामी के गर्छौं त तपाईलाई म एउटा डायग्राम देखाउँछु यहाँ हेर्नुस् यसलाई हामी इभोल्युसनरी ट्री भनेर भन्छौँ है बेटा बुझ्नुहोस् है यो कहाँबाट छुट्टिएको छ भेरी इम्पोर्टेन्ट है तपाईले यहाँ हेर्नुस् यो प्राइमेट्सहरु हो प्राइमेट्सको पहिलो प्राइमेट वर टार्सियस लेम्युर्सहरु छ नि यो प्राइमेट आयो यहाँ आइसकेपछि के भयो छुट्टियो यहाँ आयो लेम्युर्स टार्सियस लरिसको कुरा भयो राइट यहाँ लेम्युर्स मात्रै लेखेको छ यहाँ तीनटा हुनुपर्ने छोडिदिनुहोस् यो अब यो चाहिँ यहीँबाट छुटेको योसँग ह्युमन इभोल्युसनको केही पनि रिलेसन छैन भनेपछि प्याटर्सको हामी कुरा गर्दैनौँ है यो गर्नु पर्दैन त्यो पछाडि यो अर्गानिजम्सहरु मध्येबाट के भनिन्छ बेटा यी एन्थ्रोपोइड्स भनियो एन्थ्रोपोइड्स इन्क्लुड्स बोथ मंकीज एप्स एन्ड म्यान छ नि त राइट बुझ्नु भएन सो पहिला के रहेछ न्यू वर्ल्ड मंकीज ओके न्यू वर्ल्ड मंकीजको हामीसँग रिलेसनै छैन त्यसले गर्दा यो पहिला नै छुट्टे यो कहाँबाट छुट्टिरहेको छ इम्पोर्टेन्ट हुने बेटा फेरि बुझिराख्नुहोस् है त्यो पछाडि यहाँ माथिको यो अब के भयो ओल्ड वर्ल्ड मंकीज अब ओल्ड वर्ल्ड मंकीज यताबाट छुट्यो तर यसको रिलेसन हामीसँग छ भनेपछि यो ओल्ड वर्ल्ड मंकीजबाट नै हामी अरू ग्रुप अफ अर्गानिजम जिबन्स ओराङ्गुटन्स गरिल्ला चिम्प्स एन्ड ह्युमनको फर्मेसन भएको छ सो दिस इज समथिङ अबाउट इट कि यो मैले तिमीलाई नलेखाइदिएको भए पनि हुन्थ्यो तर तपाईलाई यो बुझ्नु चाहिँ एकदमै छ पहिला न्यू वर्ल्ड मंकीज भनिरहेको छु त हो भाइ बहिनी को हो ओके ओल्ड वर्ल्ड मंकीजमा तीनवटा क्यारेक्टरले मात्रै यिनीहरूलाई हामीसँग क्लोज रिलेटेड बनाउँदैन यहाँ अरू पनि क्यारेक्टर्सहरू छन् के हुन्छ भन्दाखेरि ओल्ड वर्ल्ड मंकीज रिलेटेड विथ ह्युमन्स बाई रिड्युस पिना मसल्स कान सानो सानो हुँदै गयो कानको पिना मसल्स ओके रिड्युस टेल बोन अर एब्सेन्ट पुच्छर सानो हुँदै गयो र कतिमा त एब्सेन्ट पनि भयो रिड्युस लम्बर बटरबी रिड्युस लम्बर बटरबीमा तपाईले मलाई एकछिन हेर्नुहोस् राइट एकछिन मलाई हेर्नुहोस् तपाईले देखिरहनु भएको छ होला मलाई यो लम्बर रिजन भनेको चाहिँ यो रिजन हो राइट ढाडमा राइट पेल्भिक गर्डल भन्दा माथिपट्टिको रिजनलाई हामी लम्बर रिजन भनेर भन्छौँ एक्ज्याक्टली तल्लो ढाड नाउ यो अर्गानिजममा चाहिँ के भन्छ भन्दा रिड्युस लम्बर बटरबी यो अर्गानिजम्सहरु चाहिँ पहिला के थियो त क्वाड्रपेडल थिए चारैवटा हातखुट्टाले हिँड्थे चारैवटा हातखुट्टाले हिँड्दाखेरि निउरिन्थे निउरिँदाखेरि यो रिजन तपाईले मलाई देखिरहनु भएको छ यसरी मलाई थाहा छैन यो ढाडको रिजनमा के छ लम्बर बटरबी चाहिँ लामो हुन्थ्यो नि त यसरी घोप्टिँदाखेरि हैन यो चाहिँ के थियो इलोङ्गेट थियो तर यो अर्गानिजममा चाहिँ रिड्युस रहेछ भनेको चाहिँ यो अर्गानिजम अब यो क्वाड्रपेडलिजमबाट स्लोली बाइपेडलिजममा आउँदैछ बेटा बुझ्नुहोस् है राइट यसले गर्दाखेरि चाहिँ के भयो त द वेट
went into this particular path. Lumbar region चाहिँ बडी वेट के भयो पास भयो र यसले बडीको वेटलाई चाहिँ बेयर गर्नु परेको हुनाले यो कम्प्रेस भयो, त्यसले गर्दा यो रिड्युस भएको छ. भेरी भेरी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फिचर. सो फेसियल एक्सप्रेसन्स, राइट, फेसियल एक्सप्रेसन्स हामी हाम्रो फेसियल एक्सप्रेसन्सहरू देखाउन सक्छौँ होइन, लभ, एन्जाइटी, एङ्गर, वाट एभर, राइट. तर यो बाँदरले पनि देखाउँदो रहेछ, त्यसले गर्दा धेरै नदेखाउनु होला. बाँदर र बाँदर जस्तो देखिन्छ फेरि है, ठिक छ. ओके, तपाईँलाई मैले बाँदर र बाँदर भनेको होइन नि, फेरि पर्सि थाहा होस्, तपाईँलाई थाहा होस् यो क्यारेक्टर लेख्नलाई सरले हामीलाई बाँदर र बाँदरनी भन्नुभएको थियो. सो फेसियल एक्सप्रेसन इज फाउन्ड इन भनेर आयो भने पछि तपाईँलाई सजिलो हुन्छ भनेको बुझ्नुभएको भएन. तपाईँलाई मैले बाँदर र बाँदरनी भनेको छु, मैले तपाईँलाई न देख्छु न चिन्छु न चिन्नु छ न देख्नु छ, बुझ्नुभयो नि. अर्को चाहिँ मेन्स्ट्रुअल साइकल इन फिमेल्स. फिमेल्समा मेन्स्ट्रुअल साइकल यहाँबाट सुरु भएको रहेछ. प्लिज बी भेरी भेरी केयरफुल. सो 3 + 5 = 8. These are the characters suggest that older monkeys are definitely related with the human evolution. हाम्रो इभोल्युसनमा के छ, यिनीहरूको चाहिँ के छ बेटा, रिलेसनशिप छ भन्नु मन छ है. सो ओल्ड वर्ल्ड मङ्कीजलाई, न्यू वर्ल्ड मङ्कीजलाई हामीले छोडिदिउँ. अघि नै हामीले यहाँ छोडिदिइसकेको थियौँ न्यू वर्ल्ड मङ्कीजलाई. हेर्नुहोस् त, न्यू वर्ल्ड मङ्कीजलाई हामीले छोडिदिउँ नि होइन. अब हामी के गर्छौँ त ओल्ड वर्ल्ड मङ्कीजलाई लिएर जान्छौँ. ओल्ड वर्ल्ड मङ्कीज डाइभर्सिफाइड इन्टु द 2 लाइन्स. यिनीहरू दुईटा लाइनमा के भयो, डाइभर्सिफाई भए, इभोल्युसन हुन थाले. सो फर्स्ट लाइन अफ इभोल्युसनले के भन्छ भन्दाखेरि दे रिमेन इन ट्रिज. यिनीहरू रुखमा बसे एन्ड दे बिकेम एडभान्स आर्बोरियल. यिनीहरू एडभान्स आर्बोरियल बनाए अरे बेटा, राइट. अनि यिनीहरूले के बनाए अरे त, यिनीहरूले चाहिँ एप्स बनाए अरे बेटा, बुझ्नुभएको भएन, राइट. सो एप्समा के छ त, यसमा जीवन छ जसको 100 cc अफ क्रेनल क्यापेसिटी छ. तपाईँले यहाँ हेर्नु हो भने हेर्नुहोस् त, जीवन पहिला छुटेको रहेछ नि, 100 cc मात्रै छ. ओराङ्गुटान 395 cc छ, गरिला 520 cc छ, चिम्पान्जी 400 cc छ, राइट. ओके, एन्ड ह्युमन्सको 450 cc छ. सो द्याट इज समथिङ अबाउट इट. ओके, सो यहाँ हेर्नुहोस् त बेटा, अर्को चाहिँ के छ बेटा, अर्को चाहिँ के रहेछ, ओराङ्गुटान रहेछ. ओराङ्गुटान 395 cc, ठिक छ. अर्को के छ हाम्रोमा, चिम्पान्जी छ 400 cc. अर्को के छ बेटा, अर्कोमा हाम्रोमा के छ, गरिला छ 520 cc, ठिक छ छैन, राइट. त्यो यी 4वटा एप्सहरू चाहिँ अहिले पनि लिभिङ छन्. यिनीहरू चाहिँ के छन् बेटा, लिभिङ छन् है बेटा, बुझिराख्नुहोस् है. अब हामीलाई यिनीहरूसँग पनि रिलेसनसिप छैन. अब हामी के गर्छौँ, सेकेन्ड लाइन अफ इभोल्युसनमा जान्छौँ. सेकेन्ड लाइन अफ इभोल्युसनको कुरा गर्दाखेरि दे डिसेन्डेड फ्रम द ट्रिज फर्मिङ ह्युमन्स. यिनीहरू चाहिँ के गरे, ट्रीबाट चाहिँ झरे अनि यिनीहरूले चाहिँ के बनाए बेटा, ह्युमन बनाए भनेर भन्छौँ. तपाईँले न्यू वर्ल्ड मङ्कीज र ओल्ड वर्ल्ड मङ्कीजको अघि नाकको कुरा गर्दै थिएँ, भेरी इम्पोर्टेन्ट. यसको नाक हेर्नुहोस् बेटा, फ्ल्याट छ, राइट. यो फ्ल्याट छ अनि यसको नस्ट्रिल्सहरू साइडमा छ क्या, ठिक छ, बुझ्नुभयो नि. तर यो न्यू ओल्ड वर्ल्ड मङ्कीको कुरा हेर्नुहोस् त बेटा, यो चाहिँ के छ, इट इज फेसिङ टुवर्ड्स द डाउन, द माउथ, डाउनवर्डली डिरेक्टेड छ. यस्तो छैन, साइड वाइज छैन, राइट. सो द्याट इज इट, बुझ्नुभएको होइन. नोजको मिनिङको मैले कुरा गरेँ अघि. अब म तपाईँलाई कहाँ लिएर जान्छु भन्दाखेरि चिम्पान्जी, गोरिला, यो चाहिँ ओराङ्गुटान हो, राइट. ओके, गोरिला यहाँ छ, चिम्पान्जी, ओरिला, जीवन्सको कुरा, जीवन्स, ओके, राइट. सो चिम्पान्जीको कुरा गर्छौँ. सो सरी, दिस इज चिम्पान्जी, दिस इज वाट, ओराङ्गुटान यो भयो, गोरिला यो भयो, जीवन्सको कुरा त्यो भयो बेटा, ठिक छ. यहाँसम्म बुझ्नु भएन. अब म तपाईँलाई अर्कोमा लिएर जान्छु, अर्ली ह्युमन एन्सेस्टर्स. अब चाहिँ हामी ह्युमनको इभोल्युसनमा आयौँ है. ह्युमनको इभोल्युसनलाई हामी दुईटा भागमा बाँडेका छौँ. पहिलो भागलाई हामी के भन्छौँ, पहिलो भागलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ अर्ली ह्युमन एन्सेस्टर्स भनेर भन्छौँ. ती अर्गानिजम्सहरूलाई मात्रै अर्ली ह्युमन एन्सेस्टर्समा हाल्छौँ जहाँनिर चाहिँ होमो भन्ने वर्ड युज भएको छैन, राइट. अनि क्रेनियल क्यापासिटीको पनि कुरा भएको छैन, राइट, नभएकोमा है. त्यसो भए मोडर्न ह्युमन एन्सेस्टर्समा कसलाई कुरा गर्छौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ के हुनु पर्यो, होमो भन्ने वर्ड युज भएको हुनु पर्यो र क्रेनियल क्यापासिटी पनि क्लियरली मेन्टेन भएको हुनु पर्यो. मैले तपाईँलाई यो किन भनिरहेको छु भन्दाखेरि यहाँनिर क्रेनियल क्यापासिटी होमो नभएको वर्डमा पनि क्रेनियल क्यापासिटी भएको छ, अस्ट्रालोपिथेकस. त्यसले गर्दा अस्ट्रालोपिथेकसलाई मोडर्न ह्युमन एन्सेस्टर्समा हाल्दाखेरि पनि हुन्छ र अर्ली ह्युमन एन्सेस्टर्समा पनि हाल्दाखेरि हुन्छ, ठिक छ. अब तपाईँले यहाँ के पढ्ने छ, अब यो त बृहत छ. यहाँबाट के पढ्ने, भेरी सिम्पल. पहिला यो अर्गानिजमको नाम पढ्ने, नाममा साइन्टिफिक नेम हुनसक्छ, ओके, प्लिज बी भेरी भेरी केयरफुल. यसको एज पढ्ने, फसिलको एज पढ्ने, यसको एन्थ्रोपोलोजिस्ट पढ्ने, राइट. अनिखेर यसको ओरिजिन पढ्ने, ठिक छ, ORIGIN मात्रै है, ओरिजिन पढ्ने, ठिक छ, ओके, ओरिजिन पढ्ने. अनि यो ओरिजिन मात्रै पढ्न भएन, फेरि यहाँ अब अर्कोमा चाहिँ के पाउनु छ, क्रेनियल क्यापासिटी पनि पढ्ने. हामीले चाल पाउनु पर्ने 1 2 3 4 5 र योभन्दा पनि ठुलो कुरा चाहिँ चाल पाउनु पर्ने चाहिँ सिक्वेन्स. मैले जुन चाहिँ सिक्वेन्स भनिरहेको छु द्याट इज भेरी भेरी इम्पोर्टेन्ट है बेटा, बुझिराख्नुहोस् है, राइट. सेकेन्ड लाइन अफ इभोल्युसन भनेको एउटा अर्गानिजम चाहिँ रुखमै बस्यो, अर्को अर्गानिजम चाहिँ ल्यान्डमा आयो के बेटा, अनि ह्युमन बनायो भनेको कि तपाईँ किन यहाँ तपाईँहरू चाहिँ उयो भइरहेको हुन्छ,
एन्थ्रोपोलोजिस्ट, यस यस यस, एन्थ्रोपोलोजिस्ट हो बेटा यो है, मैले लेखेको छु। बुझ्यो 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 बुझ्यो, कसले लेखिरहेको थियो अघि सेकेन्ड लाइन अफ इभोल्युसन बुझाइदिनुहोस् न भनेर। एउटा अर्गानिजम रुखमै बस्यो कि बेटा, ओल्ड मङ्की त एउटा हो नि त, काले कालीहरू कस्तो नबुझेको यार। त्यो एउटा ओल्ड मङ्कीमा चाहिँ एउटा ग्रुप चाहिँ माथि रुखमै बसेर एप्स बनाए, अर्को चाहिँ तल झऱ्यो के, अनि यिनीहरूले चाहिँ ह्युमन बनाए, तपाईँ र मलाई बनाए भनेको के, बुझ्यो? ओके फाइन। अब हेर्नुहोस् त्यो स्लाइड चाहिँ नमाग्नु होला है, फेरि स्लाइड देखाउनुहोस् सर नभन्नुहोस् कि यार तपाईँ कहाँ जानुहुन्छ, टोइलेट जानुभएको थियो 1 घन्टा लागि, रोक्नुहोस् न यार, ढिलो भइरहेछ, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न। अब वर्कबुकमा कति काम लाग्छ मलाई थाहा छैन है, ठिक छ प्लिज। ओके अर्ली ह्युमन, अब तपाईँले ह्युमन इभोल्युसन त तपाईँलाई धेरै काम लाग्छ वर्कबुकमा, किनभने वर्कबुकबाटै बनाएको छु मैले तपाईँलाई सजिलो होस् भनेर है। ओके अर्ली ह्युमन एन्सेस्टरको कुरा गरेँ। ओके म यसलाई डिलिट गरिदिन्छु। अब म तपाईँलाई कहाँ लिएर जाँदैछु भन्दाखेरि यो अर्गानिजमको नाम ड्रायोपिथेकस हो, राइट, नेममा आयौँ हामी। यो अर्गानिजम अफ्रिकाबाट पाइएको हो। यसको एज 20 देखि 25 मिलियन इयर्स अगाडिको छ। यो अर्गानिजमको साइन्टिफिक नेम ड्रायोपिथेकस अफ्रिकानस हो, राइट, साइन्टिफिक नेम ड्रायोपिथेकस अफ्रिकानस हो। इट वाज फाउन्ड फ्रम ईस्ट अफ्रिका बाई लिके, ही इज द एन्थ्रोपोलोजिस्ट, भेरी भेरी इम्पोर्टेन्ट। ओके यो फसिल कसले पाएको भनेर भनिदिन्छ कि तपाईँलाई, लिके भन्ने मान्छेले पाएको, ठिक छ बेटा। एन्ड दे रिसेम्बल विथ द ग्रेटर एप्स लाइक द चिम्पान्जीज एन्ड द गोरिल्लास, दे डिड नट रिसेम्बल विथ द ह्युमन्स, राइट। ओके एप्सहरूमा चाहिँ के हुन्छ, फोर लिम्ब चाहिँ लामो हुन्छ, हाइन्ड लिम्ब चाहिँ सानो हुन्छ, हाम्रोमा उल्टा हुन्छ, ठिक छ बेटा, बुझ्नुभएको न, राइट। प्रोट्रुडिङ चिन, ओके, प्रोग्नाथस टाइप अफ वाट, द माउथ भनेर भन्छौँ। सो प्रो भनेको अगाडि आएको भनेको, ठिक छ। ओके सो दिस इज समथिङ अबाउट इट। ओके अब हामी अर्को स्लाइडमा जाँदैछौँ। त अर्को स्लाइडमा चाहिँ रामापिथेकसको कुरा गर्छौँ। रामापिथेकसको कुरा गर्ने हो भने इट इज अगेन डिस्कभर्ड फ्रम अफ्रिकाबाट, बुझ्नुहोस् है, कुल हुनुहोस् है, अलर्ट हुनुहोस् है प्लिज है, मैले तपाईँको केही पनि हेरेको छुइनँ। आस्क जेट फ्री सर, यस व्हाट ह्यापन? अब बाबा त्यो यु टक अबाउट इट लेटर अन ल। अब तिमीलाई एक्ज्याक्टली त मैले त्यो वर्कबुकै त यहाँ गरिदिनु सक्दिनँ नि त, तिम्रो वर्कबुकमा के छ भने मैले हेर्नु पऱ्यो, वर्कबुक मसँग छैन, राइट। त अब यो यति पढ्नुहोस् चाहिँ यति इम्पोर्टेन्ट छ कि तपाईँको वर्कबुक सबै गर्नुपर्छ भन्ने होइन नि त। तपाईँलाई मैले इम्पोर्टेन्ट कुराहरू छुट्याइदिएको छुइनँ कि, त्यसरी चाहिँ बुझ्नुहोस् तपाईँलाई है। हेर्नुहोस्, डिस्कभर्ड फ्रम अफ्रिका 14 मिलियन इयर्स अगो, यसको एज 14 मिलियन रहेछ। यो पाउने मान्छेको नाम लुइस रहेछ, एन्थ्रोपोलोजिस्टको नाम लुइस रहेछ बेटा, बुझ्नुहोस् है। अफ्रिकाबाट पाएको लुइसले 14 मिलियन वर्ष अगाडिको फसिल, ठिक छ। द टिथ अफ रामापिथेकस वाज डिस्कभर्ड फ्रम दाङ भ्यालीबाट पनि पाइएको छ, अफ नेपाल, राइट, मेरो नेपालबाट पनि पाइएको रहेछ, तर रिभर तिनाउमा पाइएको छ यो खास छ कि, राइट। पाल्पाको दोभान भन्ने गाविस छ, त्यहाँ म पहिला प्यारासिटोलोजिस्टको काम एज अ प्यारासिटोलोजिस्ट अन्डर WHO काम गर्थेँ, राइट। म आई बिन टु द्याट पर्टिकुलर प्लेस एन्ड आई बिन टु दिस रामापिथेकस पार्क एज वेल। डेटेड, नेपालबाट पाएको छ 11 मिलियन इयर्स, बुझ्नुहोस् है प्लिज है, यो बुझ्नु एकदमै जरुरी छ है। नेपालबाट पाएको छ 11 मिलियन इयर्स, ओके। अनि यो नेपालबाट पाउने मान्छेको नाम चाहिँ वेस्टर्न मुन्थे हो। तपाईँलाई सजिलो हुन्छ, दाङ इज बिन प्रेजेन्ट इन दि वेस्टर्न पार्ट अफ नेपाल, सो वेस्ट आएपछि मुन्थे तपाईँकोमा आउनु पर्यो, वेस्ट र मुन्थे भन्ने मान्छेले चाल पाएका हुन्। दिस इज इट, राइट। अब दाङको मान्छेलाई थाहा छैन कहाँबाट पाइएको, त्यसले गर्दा मलाई डाउट लाग्छ यो दाङबाट पाइएको होइन, राइट। ओके तर तिनाउ नदीको किनारमा पाएको छ, सिद्ध बाबाको मन्दिरको अगाडिपट्टि पाल्पाको दोभान भन्ने गाविसमा पर्छ, त्यहाँ पार्कै छ यहाँ, राइट। सो द्याट इज इट। सो म यसको विषयमा धेरै डिस्कसन गर्न चाहदिनँ। किताबहरूमा दाङ भ्याली नै भनेको छ, इन्टरनेसनल किताबमा तपाईँले दाङ भ्याली अफ नेपाल पाउनुहुन्छ। म आफै गएको चाहिँ रामापिथेकस पार्क इन वाट, पाल्पामा हो, राइट, सिद्ध बाबाको मन्दिर अगाडि, बुटलभन्दा अलिकति परपट्टि, राइट। अर्को अर्गानिजम पाउँछु शिवापिथेकस, डिस्कभर्ड फ्रम शिवालिक हिल्स अफ इन्डिया, यो इन्डियाबाट पाइएको छ, तर यसको एज पनि 11 मिलियन इयर्स छ। यसको एज 11 मिलियन इयर्स। रामापिथेकसको टिथ फ्रम दाङ भ्याली अफ नेपाल, वाट द बुक सेज, राइट, और वाट इज इट कल, मैले तपाईँलाई के भने तिनाउ नदी, ओके, सिद्ध बाबाको मन्दिर अगाडिको कुरा गर्ने भने यसको एज एउटै भएको हुनाले सपोज टु बी सिमिलर विथ रामापिथेकस। अनि इन्डिया र नेपाल बोर्डर्सहरू हुन्, राइट। शिवालिक हिल्सको रेन्ज नेपालमा पनि आउँछ भन्छ कि यो अर्गानिजम्सहरू चाहिँ यु नो नेपालबाट इन्डिया अथवा इन्डियाबाट नेपाल गएका हुनसक्छन्, त्यसले गर्दा यो अर्गानिजम्सहरू चाहिँ एउटै हो भनेर भन्छु बेटा, बुझ्नुभएको भएन? इज इट क्लियर? ओके ओके, सागर गिरी जानुभएको छ एकदम, पाल्पामा हो भन्दैछु त। नवीन भण्डारी फेरि कस्तो कुरा गर्छ यार, मैले त्यत्रो भनिरहेको छु। पाल्पाको दोभान गाविस गाउँ विकास समितिको त नाम दिइसकेँ भाइ, अहिले के भएको छ मलाई थाहा छैन, म त्यहाँ काम गरेर आएको मान्छे हो नि त। अलराइट, अब हामी कहाँ जाँदैछौँ, नेक्स्ट टपिकमा जाँदैछौँ। यही हो, दिस इज हाउ इट लुक्स लाइक, ओके, राइट। दिस अर्गानिजम लुक लाइक दिस, इज स्कल, ओके ओके। अनि यहाँनिर आदि मानव रामापिथेकस भेटिएको ऐतिहासिक स्थल
रामापिथेकस पार्क यहाँहरूलाई हार्दिक स्वागत छ। दोभान एकीकृत पर्यटक विकास समिति, दोभान पाल्पामा रहेछ प्रचारक, बुझ्यो नि? राइट, ओके, सो द्याट इज इट। अनि अर्को अमेजिङ कुरा that I would like to thank the diplomats of Nepal very much is this. I come to know when I was searching, when I was surfing the internet, right, I got this particular picture and I was amazed. सबै घुसिया, सबै नराम्रो मान्छे छैन रहेछन्, राम्रो मान्छे पनि रहेछन् जसले नेपाललाई चिनाउँछ। हेर्नुहोस् है, फसिल्स अफ नेपाल, रामापिथेकसको फसिल वाज डिस्कभर्ड फ्रम नेपाल भनेर भन्छ है। बुझ्नुहोस् त, ती त रामापिथेकस, राइट? यो अहिले पनि तपाईँले कहाँ पाउनुहुन्छ? स्वयम्भूको नेचुरल हिस्ट्री म्युजियममा, राइट? छाउनी भनेको स्वयम्भू कसो लेख्छ मलाई थाहा छैन, स्वयम्भूमा पाउँछ, राइट? स्वयम्भूमा पाइन्छ बेटा, ठिक छ? ओके, सो तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। सो थ्याङ्क्स टु दिस पर्टिकुलर म्यान, अभियसली कसैको पहलमा यो भयो, 2013 सालमा भएको रहेछ। आई सल्युट दिस म्यान, थ्याङ्क यू सो मच। नेपालमा यस्ता मान्छेहरू पनि रहेछन्, तपाईँहरूले नि गर्नुभयो भने यस्ता कामहरू गर्नुहोस्। ऐतिहासिक चिज जसले नेपाललाई के गर्छ, चिनाउँछ, राइट? ओके, अब यहाँनिर चाहिँ के कुनै लिडरको चाहिँ हामीले के यो पोस्टल स्ट्याम्प बनाउनु भन्दा यस्तो चिजहरूको बनायो भने चाहिँ संसारलाई चिनाउँछ यिनीहरूले बेटा, बुझ्नुभयो भएन? सो द्याट इज भेरी भेरी ब्युटिफुल। मलाई एकदमै मन परेको कुरा, मलाई मन छुएको कुरा पनि भन्नुपर्छ। ओके, सो दिस इज सम, यस, गएको जस्तै अनुभव भयो भन्नुभयो तपाईँले। यस्तै चाहिँ एक्ज्याक्टली यही हो, बोर्डै यही हो क्या, बोर्डै यही हो। तर म जाँदाखेरि चाहिँ त्यहाँ ल्यान्डस्लाइड थियो, त्यहाँ जहिले पनि खस्ने गर्छ, सिद्धबाबाको माथिपट्टि भिर खस्छ। सो त्यो चाहिँ भत्किएको थियो। मैले अलिकति देखेर एकजना मान्छेलाई सोधेको थिएँ। सो लेट अस नट टक अबाउट इट। थ्याङ्क्स टु दिस म्यान, आई डोन्ट नो हु इज दिस, बट ही ओज दिस, राइट? ओके, एकदमै भयङ्कर काम भएको रहेछ नेपालमा। यस्ता मान्छेहरू पनि रहेछन्, सल्युट गर्नुपर्छ हामीले यस्ता मान्छेलाई। यी अरू मान्छे त यी राजनीतिमा सब कमाउने मात्रै छन्, यस्ता मान्छेले बनाउने, अनि डिप्लोमेटले बनाउने हो देश, राजनीतिज्ञहरूले बनाउने होइन। सो सल्युट टु दिस म्यान, थ्याङ्क यू सो मच फर दिस। विल मुभ इन्टु द अनदर टपिक द्याट्स बिन अस्ट्रेलोपिथेकस, राइट? तपाईँहरू रेशमा अधिकारीले ह्यान्ड रेज गर्नु भएको छ। मैले तपाईँको क्वेसन्सहरू देख्न सकिरहेको छुइनँ बेटा, राइट? सो सरी फर द्याट। तपाईँले क्वेसन लेख्न सक्नुहुन्छ होला यहाँ, यु क्यान आस्क मी। तर प्रब्लम चाहिँ के हो भन्दाखेरि म यतापट्टि पढाइरहेको हुन्छु, सो तपाईँको क्वेसन नलेख्न पनि सक्छु, नरिसाउनु होला। ओके, अस्ट्रेलोपिथेकस अस्ट्रेलियाबाट पाएको भन्नुहुन्छ, फर्स्टमा भ्रम चिर्नुहोस्, होइन, यो अफ्रिकाबाट पाएको 5 मिलियन वर्ष अगाडि रेमन्ड डार्ट भन्ने मान्छेले चाल पाएका, ठिक छ? यो चाहिँ अफ्रिकाबाट पाइएको रहेछ बेटा, राइट? ओके, अनि यसमा चाहिँ कम्प्लिट बाइपेडल, तपाईँलाई धेरै बुक्सहरूले के लेखेका छन् भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भनेका छन्, इरेक्ट अर्गानिजम, फर्स्ट इरेक्ट अर्गानिजम भनेका छन्। म भन्दिनँ, मैले इन्डियामा पढ्दाखेरि सेमी इरेक्ट भनेर पढेको, राइट? यो अर्गानिजम इरेक्ट किन हुन सक्दैन भन्दाखेरि चाहिँ यो अर्गानिजम इरेक्ट हुन्छ भने होमो इरेक्टस भन्ने अर्गानिजम आउँछ क्या बेटा, राइट? रणवीर शाहीले के दिनुभएको छ, वाट्स दिस के भनेर, आई डोन्ट नो बेटा है, उल्टा चिजहरू नदिनुहोस् है, टु एभ्री वान भनेर दिनुभएको छ, के हो मलाई थाहा छैन। त्यो छ भने मलाई पनि पठाइदिनुहोस् ल, बालकुमार खत्रीमा पनि पठाइदिनुहोस्। समथिङ अमेजिङ, समथिङ विच आई लभ अबाउट माई कन्ट्री, समथिङ रिलेटेड विथ माई टपिक छ भने प्लिज पठाइदिनु होला। मलाई आयो पनि जस्तो लाग्यो, ट्याङ्गे गरेर पठाउनु भएको छ कसैले। लेट मी सी टु दिस, ओके, म एकपल्ट हेर्छु है। तपाईँहरूसँग अमेजिङ कुराहरू छ है, खास तपाईँहरूले त्यो बुझ्नु भएको छैन। हेरौँ, सम्पूर्ण प्याप्सनबाट आएको छ, तपाईँहरूकोबाट आएको छैन। ओके, त ठिक छ, प्लिज, राम्रो रहेछ भने मलाई सेयर गरिदिनु होला। 1-2 जना स्टुडेन्टले मलाई गेम रहेछ, अब यो ननसेन्स गर्छ के केटाहरू, त्यस्तो नगर न यार, हे तिमीहरू यार, अब कस्तो दामी कुरा हुँदैछ, लास्टमा आएर गाली गर्नु लाउँछ यार तिमीहरू त। ओके, 450 cc to 600 cc अफ क्रेडल क्यापेसिटी रहेछ यसको। देयर आर 2 स्पिसिस, मेन स्पिसिस भनेको बेटा तपाईँलाई मैले अगाडि नै एनामेन्सिस, एफरेन्सिस, अफ्रिकानस, गार्ही, मैले नै यहाँ 4वटा देखाइदिइसकेको छु। तर मेन चाहिँ के हुन्छ, 2टा हुन् है। यी चाहिँ के हुन्छ भन्दाखेरि अस्ट्रेलोपिथेकस रोबस्टस भन्ने अर्गानिजम हो। रोबस्टस भनेको रस्टिङ अफ आइरन भयो, आइरन काम लाग्दैन, यो तोर्पे पनि के भयो, एक्सटिन्ट भयो, यसको कामै छोडिदिनुहोस्। अस्ट्रेलोपिथेकस अफ्रिकानस, यो यहाँबाट चाहिँ ह्युमन हामी बनेको भनेर भन्छ बेटा, बुझिराख्नुहोस् है, ठिक छ नि यहाँसम्म, राइट? बुझ्नुभएको बेटा? ओके, बुझ्नुभएको भएन? ओके, so let us move into the next slide. Okay, अब चाहिँ हामी मोर ह्युमन एन्सेस्टर्समा आयौँ। यहाँ मैले अघि नै भनिसकेको छु, होमो भन्ने वर्ड युज हुन्छ, क्रेनल क्यापेसिटी पनि थाहा हुन्छ, अस्ट्रेलोपिथेकसबाट नै क्रेनल क्यापेसिटी सुरु भयो। अब क्रेनल क्यापेसिटी चाहिँ तपाईँले कहाँ पनि पाउनुभयो, अस्ट्रेलोपिथेकसमा पनि पाउनुभयो। त्यसले गर्दा सम अफ द एन्थ्रोपोलोजिस्ट वुड लभ टु पुट अस्ट्रेलोपिथेकस इन्टु एज द मोडर्न ह्युमन एन्सेस्टर्स। उनीहरूले मोडर्न ह्युमन एन्सेस्टर्स भन्छ नि बेटा, बुझिराख्नुहोस्, द्याट्स भेरी भेरी इम्पोर्टेन्ट है, राइट? मेक्स नो डिफरेन्स, नो निड टु वरी।
राइट हामी यहाँ पिएचडी गर्न गएको होइन मोडर्नमा हाल्ने कि अर्लीमा हाल्ने छोडिदिनुहोस् त्यो हामीलाई चाहिएको कुरा क्रिमिनल क्यापेसिटी हो हामीलाई सबैको क्रिमिनल क्यापेसिटी थाहा हुनुपर्छ राइट द्याट्स भेरी भेरी इम्पोर्टेन्ट फर अस सो द्याट इज इट बुझ्नु ओके अब यहाँ हेर्नुहोस् त मोडर्न ह्युमन एन्सेस्टर्स भनेर भन्यौँ पहिलो अर्गानिजम होमो ह्याबिलिस हो फर्स्ट टुल मेकर दे आर मेड टुल्स ह्यान्डीम्यान जहिले पनि भनिन्छ 4.5 फिट टल राइट एन्ड 45 to 50 kgs वेट अब म के मान्दिनँ मेरो ब्रह्मले के दिँदैन भन्दाखेरि एउटा सानो के अरे हड्डी पाइसकेपछि यसको हाइट कति थियो यसको वेट कति थियो भनेर कसैले भन्छ भने म पत्याउँदिनँ तर तपाईँहरूको किताबमा 4.5 feet to 5 feet tall 4.5 feet tall and 45 to 50 kgs of weight लेखेको हुन्छ तपाईँलाई पनि मैले लेखिदिएको छु तर मेरो ब्रह्मले यसमा नहाल भनिदियो के राइट मेरो ब्रह्मले के भन्यो नहाल्दे यो बकवास कुरा हो जबसम्म तँलाई थाहा छैन तैँले हाल्नु हुँदैन भनेर भन्यो त्यसले गर्दाखेरि मैले हाल्दिनँ तर मसिन्सहरू एउटा भन्न मैले लेखाइदिएको छु मैले हालिदिएको छुइनँ यहाँ सो प्लिज बी भेरी केयरफुल फ्रम अफ्रिका अझै अफ्रिकाबाट 2 million years राइट 2 million years यो अर्गानिजम आजभन्दा 2 million वर्ष अगाडि चाहिँ एक्जिस्ट गर्थ्यो भनेको लिविस लिके भन्ने मान्छेले पाउनु भएको छ अघिको ड्रायोपिथेकस लिकेले पाएको यो चाहिँ लिविस लिके हो है बेटा बुझ्नुहोस् लिभ अन द ओपन ग्रासल्यान्ड भन्न खोजेको दे नट द हट ड्वेलर्स they were not the cave dwellers they used to live on the open grasslands they were omnivores and धेरै कुरा गरिन्छ Cro-Magnon man was carnivorous अरे किन canine teeth चाहिँ के भयो चुचो थियो अरे नन्सेन्स हाम्रो पनि canine teeth चुचो छ नि हामी कार्निभोरस हो त्यस्तो कुराहरू गर्नु हुँदैन जे आउँछ तपाईले सिधै ओम्निभोरसमा जानुहोस् है बेटा प्लिज बी भेरी केयरफुल यस्तो क्वेशन खास सोध्नै मिल्दैन जो कन्ट्रोभर्सियल छन् बुझ्नु भने त्यसले गर्दा मैले तपाईलाई यति कन्फिडेन्टका साथ भनिरहेको छु तपाईलाई सोध्ने क्वेशन यी हुन् भनेको के बुझ्नु नि मैले भनेको कुराहरू गर्नुहोस् तपाईले मजाले गर्न सक्नुहुन्छ के तर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब लिङ्गरिङ गर्नुहुन्छ त्यहाँ भित्र पस्न थाल्नुहुन्छ अनि गाह्रो हुन्छ के दे हेभ मेड टुल्स द्याट्स व्हाई दे आर कल्ड द टुल मेकर्स ओके एन्ड 750 cc यहाँ हेर्नुहोस् दे हेभ मेड टुल्स दे आर हन्टिङ मेकिङ टुल्स दिस इज अगेन अ टुल राइट this they are hunting they have killed something and they are tearing off the skin बुझ्नु भएको हैन बेटा भनेको they have made the tools यहाँ हेर्नुहोस् यिनीहरूले लुगा लाग्छ छैन बेटा बुझिराख्नुहोस् है राइट क्लोथ्स कहाँबाट आउँछ क्लोथ्स निएन्डरथल म्यानबाट आउँछ बेटा बुझ्नु भएको हैन सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट ओके नेक्स्टमा आउँदैछौँ हामी अब होमो इरेक्टस हियर कम्स माई इरेक्ट म्यान राइट टु सेम टाइप्स अफ फसिल्स आर फाउन्ड इन टु डिफरेन्ट प्लेसेस अफ एसिया अहिलेसम्म अर्गानिजम्सहरू कहाँ थिए अफ्रिकामा थिए बुझ्नु होला त्यो पछाडि यी अर्गानिजम्सहरू अहिले एसियामा आए त्यो पछाडि यी अर्गानिजम्सहरू युरोपमा जान्छन् हेर्नुहोस् भन्न त कति मन्थ्यो थियो नि है के गर्नु अब समय छैन त्यसले गर्दा यो चाहिँ अलिकति लेखिराख्नु होला इट्स भेरी इम्पोर्टेन्ट माइग्रेसन भएको छ अर्गानिजम्सहरूको दे हेभ बिन माइग्रेटिङ होमो इरेक्टस दुईटा रहेछ पहिला चाहिँ होमो इरेक्टस इरेक्टस र पिथिक्यान्थ्रोपस इरेक्टस राइट म होमो इरेक्टस इरेक्टस भन्दाखेरि पनि पिथिक्यान्थ्रोपस इरेक्टसको कुरा गर्छु यो पिथिक्यान्थ्रोप सरी मैले यहाँ अलिकति डिफ्रेन्ट गर्न खोजेको थिएँ भएन पिथिक्यान्थ्रोपस इरेक्टस ओके and Sinanthropus pekinensis. These two words are very, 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 very important. Pithecanthropus भनेको के हो र Sinanthropus भनेको के हो तपाईलाई एक्ज्याक्टली थाहा हुनुपर्छ है किनभने इरेक्टस भन्नु त त्यो लाटाले नै भनिदिन्छ के यो जाभा म्यान हो भनेर त्यो झन् पेकिङ म्यानको त पेकिनेन्सिस छ जसले नै भनिदिन्छ क्या Sinanthropus र Pekinanthropus चाहिँ युनिफर्म क्लोथ्स लाउनु कहिलेदेखि क्लोथ भन न युनिफर्म नभन न तोर्पिने अब यार थ्याट यार निएन्डरथल म्यान आउँदैछ के पर्ख न हे कहाँ पुग्यो बिर्साइदिन्छ के म एउटा फ्लोमा हुन्छु नि बेटा मेरो फ्लोलाई प्लिज नरोक्देऊ न ल ओके फ्रम रणवीर अब तपाईँको ल्याङ्ग्वेजहरू चाहिँ मलाई मन परिरहेको छैन हुनु त तपाईँको साथीले भन्नुभएको होला होइन यहाँनिर चाहिँ तपाईँको एभ्री वानमा आइरहेछ मैले अहिले फेरि साफ गाली गर्छु होइन राइट बुझ्नुभयो नि त्यसले गर्दा प्लिज है डोन्ट राइट है साथीलाई हो सर मेरोमा आउँदैछ नि त भाइ सबैकोमा आएको भनेपछि त मेरोमा आएको हो नि त राइट अस्ति पनि गाली गरेँ मैले यही ग्रुपमा गरेँ होला बिचरा मलाई क्ल्यारिफिकेसन दिँदै थियो एकजना बहिनीले को राइट बुझ्नुभयो नि उहाँ चाहिँ स्वयम्भूमा बस्नुहुन्छ अरे अहिले आई डोन्ट नो को राइट ओके सो अस्ति मैले गाली यही ग्रुपमा गरेको मैले गाली कसैले यस लेखिदिनुहोस् अथवा नलेख्नुहोस् न हो ओके नगर्नुहोस् न छोराछोरी त्यस्तो नलेख्नु साथीलाई पनि त्यस्तो किन लेख्नु पर्यो त नि साथीलाई पनि राम्रो बोल्दाखेरि औ कस्तो राम्रो छ यार मेरो साथी भन्ने बनाउनुहोस् न यार ल भयो है ओके सो यो चाहिँ जाभा आइल्यान्ड अफ इन्डोनेसियाबाट पाइएको यो पाउने मान्छेको नाम दुबई हो राइट मैले चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि यत्रो पढिसकेपछि जाबो दुबई कोही जान्छ
बरु के गरिन्छ त्रिचन्द्रमा गएर बीएससी गरिन्छ, जीआरई गरिन्छ, अमेरिका गइन्छ, मास्टर्स गरिन्छ, पीएचडी गरिन्छ। तर जाबो दुबई गइन्छ त गइदैन। यो के भनेको जाभा म्यान बाई दु बोइज भनेको। अब यहाँ फेरि मेरो पेनै क्लिक गरिनु रहेछु नि त, राइट? बुझ्नुभएको भएन? जाभा म्यान बाई दु बोइज भनेको बेटा, बुझ्नुभयो नि? दिस इज भेरी इम्पोर्टेन्ट है बेटा। यसरी तपाईँले निमोनिक्स बनाउनु, मेरो निमोनिक्सले तपाईँलाई काम गर्दैन, अरूको निमोनिक्सले पनि काम गर्दैन। तपाईँ फेरि निमोनिक्सको पछि लाग्नुहुन्छ कि तपाईँको आफ्नो निमोनिक्स आफैले बनाउने हो। दिस अर्गानिजम गट एक्सटिङ्क्ट 50,000 years back. They have used fire. अस्तिको विकमा आएको जस्तो लाग्छ। हु अमङ द फलोइङ होमिनिड युज द फायर भनेको छ, राइट? तपाईँलाई होमो इरेक्टस दिएको रहेछ, राइट? कमल सरले मलाई यो क्वेसनको विषयमा डिस्कसन गर्नुभएको थियो। मैले चाहिँ होमो इरेक्टस भनिदिएको थिएँ। ओके, त्यो होमो इरेक्टसै हो आन्सरै भन्नु पर्दैन। ओके, सो द्याट इज इट। एन्ड क्रेनियल क्यापेसिटी 900 cc रहेछ, इम्पोर्टेन्ट। अब पेकिङ म्यानमा आउँछौँ, होमो इरेक्टस पेकिनेन्सिस एन्ड सिनान्थ्रोपस पेकिनेन्सिस। यहाँ हेर्नुहोस् बेटा, तपाईँलाई मैले एउटा कुरा इम्पोर्टेन्ट भनिदिनु पर्ने हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, एउटै ग्रुप अफ अर्गानिजमको नाम, एउटा अर्गानिजमको नाम दुईटा छ क्या बेटा। हेर्नुहोस् त, होमो इरेक्टस अथवा होमो इरेक्टस पेकिनेन्सिस, सिनान्थ्रोपस पेकिनेन्सिस। एउटा अर्गानिजमको दुईटा साइन्टिफिक नेम हुनसक्छ? हुन सक्दैन, राइट? हुन सक्दैन। त्यसैले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ धेरै ग्रुप अफ एन्थ्रोपोलोजिस्टहरू छन् जसले ह्युमन इभोल्युसनलाई आफ्नो वेमा लिएर गएका छन्। त्यसले गर्दा हामी कसलाई फलो गर्ने कुरा दिन जान्दैनौँ। हामी एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मेन क्यारेक्टर्सहरू जो हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट छन् ती कुराहरू गर्छौँ है बेटा, बुझिराख्नुहोस् है। यो चाहिँ कहाँबाट पाएको? फ्रम पेकिङ अफ चाइना। अहिलेको बेजिङलाई हामी पेकिङ भनेर भन्थ्यौँ पहिला। यो चाहिँ पाउनेको नाम चाहिँ वाङ च्याङ पाई हो। वाङ च्याङ पाई। अब यो मान्छेको नाम वाङ च्याङ पाई हो कि होइन मलाई थाहा छैन, बट हि इज अ चाइनिज पर्सन। र चाइनिजहरूको नाम त वाङ च्याङै हुन्छ होला। यो मान्छेको नाम वाङदेल चन्द्र पाई त हुन सक्दैन, राइट? त्यसले गर्दा वाङ च्याङ पाई भन्नु पर्यो बेटा, बुझिराख्नुहोस् है, राइट? वाङ च्याङ, WC स्ट्यान्ड्स फर वाङ च्याङ हो कि होइन मलाई थाहा छैन नि। WC पाई भनेर तपाईँले आर्मी बुझ्नुहुन्छ क्या फेरि? आमामा नेपालीहरूको त बवाल छ नि त सेन्स अफ ह्युमर के, बुझ्नुभयो नि? बवालै हुन्छ नि त, राइट? सो आर्मी बुझ्छ, सो आर्मी होइन नि त यो चाहिँ के रहेछ? वाङ च्याङ पाई रहेछ, बुझ्नु होला। एक्सटिङ्क्ट 50,000 years back, मेड युज अफ फायर। युज अफ फायर र मेड युज अफ फायरमा के डिफ्रेन्स छ सर भन्दाखेरि यो एक्सिडेन्टली भएको। कोही बेला जङ्गलमा मान्छे हुँदैन र पनि आगो लाग्छ। अहिले चाहिँ हामीले के, वी आर मेकिङ द युज अफ फायर। वी क्यान मेक फायर वेन एभर वी वान्ट। हामीले जति बेला चाहन्छौँ हामी फायर बनाउन सक्छौँ है बेटा, बुझिराख्नुहोस्। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। एन्ड क्रेनियल क्यापेसिटी वाज अलमोस्ट 1075 cc। यो चाहिँ जाभा म्यान भन्दा चाहिँ के थियो? अझै एडभान्स थियो। क्रेनियल क्यापेसिटी measures the intelligence of an organism. What does it measure? The intelligence of an organism. Got it? Next ma हामी निएन्डरथल म्यान। अघि कसले भन्दै हुनुहुन्छ लुगा लाउने कुरा। यहाँ त यी तस्बिर आफै बोल्छ कि cave dwellers or hot dwellers or fire, cloths, making sophisticated weapons. Look at the sharpness of these weapons. All right? Okay? He's in the Stone Age, obviously, right? They might be culture because it is, see, everything is there. They have migrated into an area. The great thing about this picture that I like the most is they have migrated into an area where there is what? You know what? There's water. There is water. Very important. Right? तस्बिर आफै बोल्छ बेटा, मैले केही भनिरहनु पर्दैन। Awesome छ यो, right? बुझ्नु नि? यसलाई चाहिँ म real ancestor of man भनेर भन्छौँ हामी। Prehistoric man भनेर भन्छौँ। This was found from Neanderthal Valley of Germany बाट पाइएको। जर्मनीबाट फुलरट भन्ने मान्छेले पाउनु भएको छ। FULROTT, फुलरट, he's an anthropologist. This organism became extinct 30,000 years back. 30,000 years मा यिनीहरूको के भएको छ? एक्सटिङ्क्सन भएको छ। तपाईलाई मैले यो 30,000 years मा एक्सटिङ्क्सन किन भयो भनेर भन्दैछु भन्दाखेरि 34,000 years मा चाहिँ के भएको छ? क्रो-म्याग्नन म्यानको उदय भएको छ। यो अर्गानिजम्सहरू जर्मनीमा छन्, क्रो-म्याग्नन म्यानहरू फ्रान्समा छन्। युरोप हो कि हैन? 4,000 वर्ष सँगै बसेका छन्। अनि क्रेनियल क्यापेसिटी अफ क्रो-म्याग्नन म्यान चाहिँ बढी भएको हुनाले वी बिलिभ, किम्बदन्ती भनेर भन्छौँ है, सेइङ चाहिँ के हो त भन्दाखेरि 4,000 वर्ष सँगै बसेको हुनाले क्रो-म्याग्नन म्यानले चाहिँ निएन्डरथल म्यानलाई मार्यो भन्ने कुराहरू पनि छन्। म यसको विषयमा कुरा गर्न चाहदिनँ। राइट? एक्सटिङ्क्ट अलमोस्ट 30,000 years back. Cave and hot dwellers, मैले अघि नै भनिसकेँ, resembles modern man in so many ways. See? So many ways, okay? मेन कुरा चाहिँ यो है, prominent chin, okay, and prominent forehead. चिन त अझै पनि राम्रो बनिसकेको छ तर फोरहेड चाहिँ देखिएको छ, राइट? तपाईले अरू अर्गानिजम हेर्नु भने इट इज फिल्ड विथ द what hairs, okay? Communication was there. They used to communicate, but the communication was articulated. What is it? Articulated, right? Articulated भने के हो? ब्रेक गर्दै बोल्ने के? ए ओ ई हो भनेर बोल्ने, ए ओ ई हो भनेर बोल्ने। तपाईले यो वर्ड गोलमालमा सुन्नु भएको थियो होला हैन? तपाईलाई मैले गोलमाल फिल्म देखाउनु खोजेको हैन?
यो एओइओले इकाइनोडर्माटाको दुईटा सब फाइलमहरू छ, पेल्मेटोजोआ र इलेक्ट्रोजोआ। मलाई लाग्छ एउटा सब फाइलमको क्लासको नाम हो यो एस्टेरोइडिया, ओफिरोइडिया, इकाइनोइडिया, हुलोथुरोइडिया, राइट? दिस इज हाउ यु गट टु स्टडी बेटा, राइट? अदरवाइज दिस इज अमेजिङ हुन्छ फेरि है, लफडा हुन्छ फेरि है। दे ह्याड द सोसाइटी, दे ह्याड द कल्चर, दे वाज डिभिजन अफ द लेबर। कसले के काम गर्ने लेखिएको थियो। पढ्ने मान्छेलाई बाहुन भन्यो मलाई, फाइट गर्न जाने मान्छेलाई क्षेत्री भन्यो मलाई, अरूले के काम गर्थ्यो। त्यही प्रकारले हामीले जात सिस्टम र कास्ट सिस्टम चाहिँ मलाई लाग्छ यहाँबाट आएको हुनसक्छ, राइट? सो द्याट इज इट। बिकज कुनै पनि रिलिजियनमा, कुनै पनि धर्म ग्रन्थमा तपाईँले रिलिजियनको कुरै पाउनुहुन्न। यो शासक वर्गले शासन गर्न बनाएका पद्धतिहरू मात्रै हुन्, राइट? सो द्याट इज इट। अर्को रिलिजियन थियो। अभियसली रिलिजियन चाहिँ यसले चाहिँ तपाईँलाई बाँधेर राख्छ, राइट? रिलिजियन नभएको उहिले नै थर्ड वर्ल्ड भइसक्थ्यो। इनिसिएटेड पेन्टिङ्स, प्लिज बी भेरी भेरी केयरफुल। दिस इज ब्ल्याक एन्ड व्हाइट पेन्टिङ। Initiated, started, so it is always got to be black and white. Okay, clothes of animal hides भनेको छाला, हन्टिङ गर्थे, छालाको लुगा लगाउँथे, त्यही छ। क्रेडल क्यापेसिटी 1450 सीसी, तपाईँ र मेरो जतिकै थियो। Buried the dead bodies, making ceremonies। अहिले पनि हामी मान्छे मरेकोमा मलामी जान्छौँ, राइट? त्यो क्रिस्चियनको होस्, त्यो हिन्दूको होस्, त्यो मुस्लिमको होस्, मेक्स नो डिफरेन्स। we celebrate it as a ceremony, जहाँ हामी उत्तौलो हुनु हुँदैन, संयम हुनुपर्छ, राइट? That is again a ceremony। त्यो पनि सेरेमनी हो है बेटा, बुझिराख्नुहोस् है। सो द्याट इज समथिङ अबाउट इट। सो दिस म्यान इज अमेजिङ, राइट? ओके, दिस म्यान इज अमेजिङ। अब हामी यो पछाडि अर्को ग्रुप अफ अर्गानिजममा जान्छौँ। द्याट्स बिन कल्ड एज द क्रो-म्याग्नन म्यान, इमिडिएट एन्सेस्टर अफ म्यान अर द फसिल म्यान, बिकज यसको नाम फोसालिस हो, होमो सेपियन्स फोसालिस। ओके, क्रो-म्याग्नन भ्याली अफ फ्रान्सबाट पाइएको छ। मैले अघि नै भने म्याकग्रेगर भन्ने मान्छेले चाल पाउनु भएको छ। यो अर्गानिजम्सको ओरिजिन 34,000 इयर्स ब्याकमा छ। अघि नै मैले कुरा गरेँ कलरफुल पेन्टिङ्सको भनेपछि मैले यहाँ कलरको युज भयो। ब्ल्याक एन्ड व्हाइट चाहिँ निएन्डरथल म्यानमा छ। मेड अर्नामेन्ट्स, इट्स अन्डरस्ट्यान्डेबल, राइट? एक्सपर्ट्स इन मेकिङ टुल्स एन्ड वेपन्स। सी स्पेयर बनाएको छ, बो एन्ड एरोको स्पेयर, हेर्नुहोस् त, राइट? दे युजिङ इट, राइट? मच मोर, हेर्नुहोस् अझै यो हेर्नुहोस् नि, निधार अझै ठुलो भएको छ, चिउरो अझै इन्ट्याक्ट भएको छ चिउरो, बुझ्नुभएको होइन, राइट? अघिको हुत्त आएको थियो नि, हुत्त भएको अगाडि होइन, राइट? अब यो अर्गानिजम चाहिँ लुक्स मोर लाइक ह्युमन, राइट? ओके, एक्सटिङ्क्ट 10,000 to 11,000 इयर्स ब्याक। हामीले 10,000 to 11,000 इयर्स ब्याकको के पाएका छैनौँ, फसिल पाएका छैनौँ। त्यो चाहिँ बाइबलले भन्छ। हामीले 25,000 वर्ष अगाडिको के पाएका छौँ, ह्युमन फसिल पाएका छौँ, राइट? सो द्याट इज इट। सो ब्याक एन्ड डिड नट नो अबाउट, इट न्यू अबाउट एभ्रिथिङ। यसलाई सबै कुरा थाहा थियो, एग्रिकल्चर डोमेस्टिकेसन मात्रै थाहा थिएन। यसको क्रेनल क्यापेसिटी 1650 थियो। 1650 सीसी क्रेनल क्यापेसिटी हुने बित्तिकै मलाई विद्यार्थीहरूले सोध्नुहुन्छ, अभियसली सोध्न तपाईँको मनमा लाग्नु एकदम जायज कुरा पनि हो। सर, हामी भन्दा नि एडभान्स ग्रुप अफ अर्गानिजम रहेछ यो क्रो-म्याग्नन म्यान त, किनभने हाम्रो क्रेनल क्यापेसिटी 1450 सीसी हो। यिनीहरूको त के रहेछ, यिनीहरूको त के रहेछ त भन्दाखेरि चाहिँ, यिनीहरूको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यिनीहरूको त 1600 सीसी रहेछ भनेपछि यो अझै एडभान्स हो सर, हाम्रो रिट्रोग्रेसिभ इभोल्युसन हो भनेर सोध्नुहुन्छ कतिजना ज्ञानी स्टुडेन्टहरूले। मैले के भन्ने गरेको छु भन्दाखेरि, भन्ने गरेको होइन, यही नै हो आन्सर। त्यो के हो भन्दाखेरि द फङ्सनालिटी अफ द क्रोमोजोम्स, राइट, इज हाई इन अस। हाम्रोमा क्रोमोजोम्सको फङ्सनालिटी बढी छ देन वाट द क्रो-म्याग्नन म्यान भनेर भन्छु बेटा, बुझ्नुभएको भएन? आई थिङ्क आई मेड माइसेल्फ क्लियर बिकज वी आर रनिङ सर्ट अफ टाइम। So next is the Cro-Magnon man. It's called as immediate and okay यो भइसकेछ, okay fine। अब मोडर्न म्यानमा आउँछौँ। मोडर्न म्यान मैले डिफ्रेन्ट कल्चर्सहरू राख्नको लागि यो डिफ्रेन्ट पिपलहरू राखिदिएको छु, डिफ्रेन्ट रिलिजन पनि राख्न खोजेको छु मैले यहाँ, राइट? ओके, अब मैले यहाँनिर चाहिँ फिमेल्सहरू चाहिँ राखिनँ। फिमेल्सहरू राखेको भए दिस माइट वुड हेभ गिभन अ डिफ्रेन्ट सेन्स, सो मैले यहाँ राखिनँ। सो छोरीहरू नरिसाउनु होला, हाम्रो नाम होमोसेपियन्स सेपियन्स हो। यहाँ साँच्चै भन्दा एउटा कुरा मैले तपाईँहरूलाई गर्नु बिर्सेछु कि तपाईँहरूलाई चाहिँ यो कुरा थाहा हुनुपर्छ है। होमोसेपियन्स भनेको होमोसेपियन्स भनेको के हो थाहा छ? होमोसेपियन्स भनेको चाहिँ, होमोसेपियन्स भनेको क्रो-म्याग्नन म्यान पनि हो, निएन्डरथल म्यान पनि हो, मोडर्न म्यान पनि हो। अनि फेरि बुझ्नुहोस् नि, फेरि कमन एन्सेस्टर्स अफ होमोसेपियन्स के हो भनेर आउँछ कि तोर्पिनहरू तिमीहरू निएन्डरथल म्यान लगाइदिन्छ, कसले क्रो-म्याग्नन लगाउँछ होइन, मोडर्न म्यान त लगाउने कुरै भएन। अब मोडर्न म्यान भन्यो भने इमिडिएट एन्सेस्टर अफ मोडर्न म्यान भन्यो भने चाहिँ तपाईँ क्रो-म्याग्नन म्यानमा जानुहुन्छ, राइट? ओके, तर होमोसेपियन्स मात्रै भन्यो भने चाहिँ होमो इरेक्टसमा जानुहुन्छ बेटा, बुझिराख्नुहोस् है। बुझ्नुभयो मैले भन्न खोजेको के हो? सीसी भनेको क्रेनियल क्यापेसिटी हो द्याट मेजर्स द इन्टेलिजेन्स अफ एन अर्गानिजम। अर्गानिजमको इन्टेलिजेन्सलाई के गर्छ बेटा, यसले मेजर गर्छ, ठिक छ? ओके, अब मेरो स्लाइडमा भन्दा त तपाईँहरूकोमा अब दामी देख्दो रहेछ यो स्लाइडहरू त, अरे बाफ्रे, मलाई थाहै थिएन यार। ओके ओके ओके, के बुझेन बेटा? सो यु आर हाइडिङ इन द स्लाइड।
Yes. Oh, yes. Good sense of humor. Thank you. Yes, I'm hiding. Yes, I'm not handsome as these people are. Okay, I collected them. So you're hiding behind the side. You चाहिँ homo. प्रकाश मल्ल होइन होइन होमो सेपियन्स मात्रै भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तीनटा अर्गानिजम बुझ्नु पर्यो कि होमो सेपियन्स यो चाहिँ सेपियन्स भन्यो भने चाहिँ हामी के होमो सेपियन्स भन्यो मात्र मोडर्न म्यान भयो क्या होमो सेपियन्स फोसालिस भन्यो भने क्रोमाग्नन भयो होमो सेपियन्स निएन्डरथलेन्सिस भन्यो भने चाहिँ निएन्डरथल म्यान भयो बुझ्नुभयो बुझ्नुपर्छ इभल्भ 10 to 25,000 years 25,000 years को कुरा गर्यौँ हामीले न्यू अबाउट डोमेस्टिकेसन एग्रिकल्चर बेटर अबाउट द कल्चरल रिभोल्युसन आई एम ट्राइङ टु सो डिफ्रेन्ट कल्चर्स हियर राइट प्रोमिनेन्ट चीन राइट चिउँडो एक्ज्याक्टली बनेको छ यहाँ राइट यसको दाढीले देखेन चिउँडो हेर्नुहोस् यहाँ ओके राइट ऊ त्यो परको मान्छेको पनि चिउँडो राम्रो छ ओके प्रोमिनेन्ट फोरहेड यी तालु हेर्नुहोस् त यसको त झन् बवाल छ क्या यी एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फिचर यसको टोपीले छोप्यो आमामा यसको पनि नट ब्याड होइन राइट यसको टोपीले छोप्यो हेर्नुहोस् त यसको मैले खास देख्नु खोजेको फोरहेड पनि हो कि आमामा यसको त टोपीभित्र यस्तो छ भने यसको त बाल छ होला क्या बुझ्यो नि राइट सो द्याट इज इट एन्ड ग्रास्पिङ पावर इन ह्यान्ड ओके कर्नल क्याप्सिटी 1450 cc ठिक छ बेटा यहाँसम्म बुझ्नुभयो लेखेको देखेन भने चाहिँ के हो Alright, okay, अब म next slide मा जाँदैछु. Next slide would be the last slide for us. Modern man migrated into 3 of the directions. हामी 3 direction मा migrate गर्यौं. Westward गयौं. तपाईले सम्झिने तरिका वेस्टर्न कल्चर, वेस्टर्न म्युजिक, यहाँबाट युरोपियन्सहरु बने, साउथ वेस्ट एशियन्सहरु बने, नर्थ अफ्रिकन्सहरु बने. इस्टवर्ड पट्टि भनेको पूर्वपट्टि गएर मंगोल्सहरु बने, साइबेरियन्सहरु बने, साउथवर्ड पट्टि गएर निग्रोइड्स हप्सीहरु बने, साउथ अफ्रिकन्सहरु बने, मलेलियनहरु बने, मलेसियन्सहरु बने, राइट? अब यहाँ नर्थ पट्टि गएको छैन किनभने नर्थमा के थियो बेटा पोल थियो, एकदमै चिसो थियो. सिमिलरिटिज बिट्विन एप एन्ड म्यान. तपाईलाई म एउटा क्वेशन लिएर जान्छु अब. इट्स भेरी इम्पोर्टेन्ट एज वेल. Which among the following is the closest relative of man? गोरिल्ला, ओरांगुटन, चिम्पान्जी. चिम्प. तपाईको आन्सर के हुन्छ? छिटो. तपाईको आन्सर के हुन्छ? चिम्पान्जी. भेरी गुड. यो घोकेर लेख्नु भएको छ. राइट? घोकेर लेखे पनि ठिकै छ कि तर तपाईलाई अब यो क्वेशन यसरी ट्विस्ट हुन सक्छ है. बेस्ड अपन द cranial capacity. Which among the following is the closest relative of man? Manus. Gibbons 100. Orangutan 395. Chimpanzee 400. तपाईलाई मलाई नआएको जस्तो लाग्यो होला हो. यस भेरी गुड. गोरिल्ला लेख्नु भयो. तपाईको नाम मैले बिर्से. ओरांगुटन त हुँदैन बेटा. यो चाहिँ मैले लेखेको छैन नि त बाबु. मैले लेखेको छैन नि त 500. तपाईलाई मलाई बिर्से जस्तो लाग्यो कि होइन कि तपाईहरुले के भन्नुहुन्छ? गोरिल्ला यस आकाश यादव तपाईभन्दा अगाडि पनि अर्कोले भन्नुभएको थियो. थ्यांक यू सो मच. राइट? भनेको बुझ्नुभयो नि? बाटो भएर प्ल्याटै क्वेशनको आन्सर नदिहाल्नुहोस् है फेरि. या त फेरि तपाईले मेटाउन मिल्दैन नि फेरि बुझिराख्नु होला नि. एकछिन सोच्नुहोस्, घोरिनुहोस्, गत्लाउनुहोस् भन्छ नेपालीमा. गत्लिनुहोस् भन्छ. अब चिम्पान्जी जतिले भन्नुभयो तपाईको आन्सरको क्वेशन यहाँ छ. क्वेशनको आन्सर यहाँ छ. यो एप भनेको चाहिँ चिम्पान्जी हो. चिम्पान्जीको क्यारेक्टर. हाम्रोमा क्रोमोसोम्सहरु 46 छन्. उनीहरुकोमा 48 छ. सर 46 र 48 एउटा हो नभन्नुस्. यो भन्दा क्लोजेस्ट पाइदैन. ठीक छ? Amount of DNA in the diploid cell is same in ape and man. भनेको चिम्पान्जी र हामीमा एउटै रहेछ. And binding pattern of chromosome number 3 and chromosome number 6 is same in ape and man. Chromosome number 3 or 6 human मा र केमा चिम्पान्जीमा एउटै छ. This is the end of human evolution. I think I made you people aware of something, if not everything, right? मैले जानेको त नभनौँ, जान्न त अझै पनि जानिएको थियो होला. त्यहाँसम्म जाने हामीसँग समय थिएन. तपाईलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट I've done it to my level best. अब हामी अर्को पाली के गर्छौं भोलि भन्दाखेरि एडाप्टेसन र बिहेभियर गर्छौं, राइट? ओके. सेकेन्ड लास्ट स्लाइड भन्नु भन्छ. म देखाइदिन्छु. मेरो स्कुल पुग्नुपर्छ छोराछोरी, प्लिज मलाई अन्यथा नलिनुहोस्, राइट? म 9 बजे पुग्नुपर्छ. 8:40 भइसक्यो, 43 भइसक्यो के. ठीक छ? अनि मेरो स्कुल चाहिँ भक्तपुरमा छ, बुझ्नुभयो नि? यहाँबाट लगभग 9 किलोमिटर हिँड्नुपर्छ. त्यसले गर्दाखेरि चाहिँ प्लिज तपाईहरुले चाहिँ नि यसलाई अन्यथा नलिनुहोस्. I need to close it, okay? I need to close it. Thank you so much for being with me. It was wonderful to be with you all people. Thank you all. All right, where should I go? I could leave it. Okay, leave the meeting. Okay. मेरो फोन पनि आइसक्यो, देख्नुभयो? मलाई मोस्ट प्रोबब्ली भाइस प्रिन्सिपलले फोन गर्नुभयो, सर टाइम भयो भन्नु होला. म फेरि पढाएको हुन्छु के, हगि? ओके.